जीटीए क्षेत्र का स्थायी कर्मचारी द्वारा स्थायीकरण को मांग में थालिएको आंदोलन जारी रहेको छ। गत 1 सेप्टेम्बर देखि थालिएको पेनडाउन को आंदोलन पश्चात पनि राज्य सरकार र जीटीएबाट कुनै आश्वासन पनि नपाए पश्चात आजदेखि पुनः धरना प्रदर्शन थालिएको छ। आज कर्मचारी संगठन खरसाङ महकुमा समिति को आयोजना में खरसाङ को गिद्धे पहाड़ स्थित जीटीए को कार्यालय में धरना प्रदर्शन गरिएको छ। उक्त धरना प्रदर्शन में संबोधन गर्दै खरसाङ महकुमा समिति को सभापति संदीप बलले हाम्रो स्थायीकरण को पुरानो मांगलाई जीटीए र सरकार राज्य सरकारले यथाशीघ्र छिनाफिना गरिदिनु पर्छ भनी बताएका छन्। आभार प्रकट गर्दै म सुरु गर्न लागिरहेको छु र हाम्रो 1 तारिकदेखिको तपाईँको 10 तारिकसम्म हाम्रो पहिलो चरणको पेनडाउन सुरु भएको थियो। त्यसदेखि आश्वासन केही पनि नपाउँदा जीटीए अनि बङ्गाल सरकारबाट कुनै पनि आश्वासन नपाउँदा हामीले 10 तारिकदेखिको भोलि 20 तारिकसम्म हामीले पेनडाउन स्ट्राइक गरेका छौँ। यसमा जति पनि हाम्रा कर्मचारीहरू छन् उहाँहरूले यस पेनडाउन स्ट्राइकलाई सबलीभूत पारेर भोलि 20 तारिकसम्म तपाईँहरूले गरिदिनु भएको छ। यसमा हामी खरसाङ महकुमाको तर्फबाट आभार प्रकट गर्दै हाम्रो जुन रेगुलेसनको कुरो छ यसमा हामीले प्रत्येक हामीलाई एउटा बेलमिना सरले उहाँको एउटा जुन प्रतीक थियो एउटा हामीलाई स्थायीकरण गर्नुपर्छ भन्ने त्यस उद्देश्यले आज 3400 जनालाई नै इम्प्लिमेन्ट हुनुपर्छ भन्ने हामीले राखेका छौँ र सुनिँदैछ जिटिएमा हाम्रा अध्यक्ष श्रीमान विनय तामाङज्यूले एसएसबीको कुरा गर्नु हुँदै थियो र हामीलाई एसएसबी लागू गर्नु हुँदैन र पहाडमा एसएसबी लागू गर्छ भने सम्पूर्ण पहाडको जति पनि बेरोजगारीहरू छन् उहाँहरूलाई इम्प्लिमेन्ट गरेको हुनुपर्छ एसएसबीमा। यो नयाँ प्रतिक्रिया हो र यसमा न्यू रिक्रुटमेन्टको कुरा आउँछ। एसएसबीमा हामीलाई यसरी खाल्टामा हाल्ने काम हुन्छ भोलिको दिनमा र हामी एसएसबी चाहिँ मान्दैनौँ, सर्भिस सेलेक्सन बोर्ड हामी मान्दैनौँ र यसले गर्दा यो नयाँ बोर्डको जुन चाहिँ एसएसबी गठन हुन्छ भनेदेखिलाई हाम्रो युवा भाइ बहिनीहरूलाई यस एसएसबीमा अन्तर्भुक्त गरिएको हुनुपर्छ। यो सङ्गठनको एउटा टेक छ र हिजो मात्रै हामीले चाल पायौँ श्रीमान अध्यक्ष विनय तामाङज्यू उहाँ कलकत्ता प्रस्थान हुनुभएको छ र आज 11 बजीदेखिको कलकत्तामा मिटिङ हुन गइरहेको छ। यसले गर्दाखेरि पहाडको जति पनि हाम्रो जिटिए जति पनि हाम्रो कर्मचारीहरू छन् उहाँहरूलाई भेला पारेर आजको दिन हामी एउटा उहाँलाई के भन्न चाहन्छु भने अध्यक्ष महोदयलाई उहाँले आजको मिटिङमा हाम्रो कुरा चाहिँ 3472 कुरा गरेको हुनुपर्छ, फुल एन्ड फाइनल डिसिसन भएको हुनुपर्छ आजको मिटिङमा। यसले गर्दाखेरि हामी अध्यक्षज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ, उहाँले सम्पूर्ण पहाडको एउटा समस्या बोकेर जानुभएको छ र यसमा हाम्रो एउटा समस्या पनि छ र यसमा उहाँले हाम्रो विद्युत समस्यालाई उहाँहरूले पूर्ण उठाइदिनुहुन्छ भन्ने हामी आशा सोचेको छौँ। यसरी नै 20 तारिकदेखिको भोलि हामी हाम्रो सेन्ट्रल कमिटीको मिटिङ हुन गइरहेको छ र यसमा 20 तारिकसम्म हामीले पेनडाउन स्ट्राइकको घोषणा गरिसकेका छौँ र यसले गर्दा भोलिको दिनमा गएर सेन्ट्रल कमिटीसँग हामी जोगाजोग गरेर यस अबको कार्यक्रमलाई हामीले तीव्र रूपमा लानुपर्ने हामी सेन्ट्रल कमिटीसँग बसेर तय गर्नेछौँ। यसमा मेरो सम्पूर्ण कर्मचारीहरूलाई यही निवेदन छ, अब हामी सडकमा उत्रिने समय आएको छ। यसले गर्दाखेरि हाम्रो कर्मचारीहरूले जुन एउटा हाम्रो एकत्रित कर्मचारी सङ्गठन सेन्ट्रल कमिटी साथै महकुमा समितिलाई तपाईँहरूले योपालि विश्वास राख्नुहोस्, योपालि आउने दिनमा हामी धेरै कुराको छलफल गर्नेछौँ र सडकमा उत्रेर हामी गर्नुपर्ने एउटा कार्यक्रमहरू हुन्छन्।
यसमा तपाईहरुले सबैले नै आएर आफ्नो इच्छा दायर गर्नुस्, यसमा भोलिको दिनमा गएर हाम्रो कर्मचारी कोही पनि नछुटोस् भन्ने हामी खरसाङ महकुमा चाहन्छौं। र यसरी नै 21 तारिक देखिको 24 तारिक सम्म बंगालका मुख्यमन्त्री श्री सुश्री ममता ब्यानर्जी उहाँको एउटा भिजिट आउँदै छन्। र यसले गर्दाखेरि 23 तारिकको दिन मुख्यमन्त्री स्वयं उहाँ सिलगढी आएर एउटा दार्जिलिङ एन्ड जलपाइगुडीको लागि एउटा मिटिङ गर्दैछन्। र यस मिटिङमा जिटिए चेयरमेन पनि साथै बस्नुहुन्छ होला, यहाँको प्रिन्सिपल सेक्रेटरी पनि बस्नुहुन्छ होला। र म यहीँबाट अनुरोध गर्न चाहन्छु हाम्रा जिटिए चेयरमेन श्री अनित थापाज्यू अनि प्रिन्सिपल सेक्रेटरीज्यूलाई, हाम्रो यो समस्या त्यस दिन उठान भएको हुनुपर्छ, र यो उठान भएन भने पहाडको समस्या त्यसै अझै बिग्रेर गएको हुन्छन्। र म यहाँबाट एउटा आह्वान गर्न चाहन्छु, नारीको एउटा शक्ति हुन्छ र यसमा पहाडको समस्त नारीहरूलाई यो हाम्रो मुद्दालाई पनि तपाईँहरूले अझै जोड तोडले सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट आह्वान गर्छौँ। किन भन्दाखेरि नारीको एउटा बुढा पनि तपाईँको हस्बेन्ड पनि सायद बेकारी होला, तर तपाईँको नानी तपाईँको दाजुभाइ तपाईँको त्यहाँ बेकारी होला। र यसले गर्दा यो पालि चाहिँ हाम्रो यो ढोकालाई खोलिदिनु भने समस्त पहाडको जुन चाहिँ नानीहरू शिक्षित नानीहरू छन्, हाम्रा भाइ बहिनीहरू छन्, उहाँहरूले पनि यस काम पाउनेछन् जिटिएमा। र जिटिएमा अहिले थुप्रो भ्याकेन्सी छ, यो भ्याकेन्सीमा इम्प्लिमेन्ट गरेको हुनुपर्छ जिटिएले भन्दै मेरो अलि घाँटी पनि ख्याप्पै भएकोले गर्दा म यतिमै यो मेरो सम्भाषण